नमस्कार आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। आज म परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतसँग कुराकानी गर्नेछु। मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद जगदीश। गोवा भ्रमण सकेर आइयो हो। ब्रिक्स सम्मेलन नेपालको भूमिका के थियो, के रह्यो? यो वास्तवमा ब्रिक्सको मूल सम्मेलन हो। त्यसमा बिमस्टेक राष्ट्रहरू जुन यो क्षेत्रीय सङ्गठन छ, जसमा नेपाल पनि सदस्य छ। नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड र म्यानमार जुन 7 सदस्यहरू छन्, यी सदस्य राष्ट्रहरू बिमस्टेकलाई पनि ब्रिक्सको चाहिँ शिखर सम्मेलनमा चाहिँ एउटा जोइन्ट बैठक, विस्तारित बैठकमा आमन्त्रण गरियो। र यो फेरि यो नयाँ घटना भने होइन। योभन्दा अगाडि अरू देशहरूले जुन ब्रिक्सका अरू देश, रसियाहरूले जुन चाहिँ आयोजना गरे, त्यस बेलामा पनि जस्तो रसियाले गर्दाखेरि सेन्ट्रल एसिया नजिकको जुन चाहिँ क्षेत्रीय सङ्गठनहरू छ, त्यो सङ्गठनलाई त्यहाँ चाहिँ सहभागी गराएको थियो। म सिधै प्रश्नमा जान चाहन्छु। जस्तो विशेष गरेर हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फर्किए लगत्तै उहाँले जे भन्नुभएको थियो त्यस्तै हो कि त्रिदेशीय चाहिँ हाम्रो भेटघाट भयो, समझदारी भयो, सहमति भने भएन, एउटा राम्रो संयोग भयो चीनको राष्ट्रपति र भारतको प्रधानमन्त्रीसँग र हामी दुईटा प्रधानमन्त्री र एकजना राष्ट्रपति चीनको हामी जुन बस्यौँ, त्यो एउटा राम्रो संयोग थियो। ढुङ्गो खोज्दा देउता मिलेको जस्तो भयो, यो यस्तो थियो भनेर जे रूपमा उहाँले हिजो एयरपोर्टमा भन्नुभयो नि, उहाँले भने जस्तै हो। मलाई लाग्छ अब सबैको आफ्नो प्रस्तुति हुन्छ, तर मूलभूत रूपमा सार त्यही नै हो। भने मतलब के हो भने हाम्रो चीन र नेपालको जुन द्विपक्षीय बैठक भयो, नेपालका प्रधानमन्त्री सहितको प्रतिनिधिमण्डल, जसमा म पनि थिएँ, र चीनको प्रतिनिधिमण्डलको चाहिँ बैठक भयो। अत्यन्त राम्रो चाहिँ छलफल भयो। र त्यो बैठक सकिसकेपछि जुन प्रधानमन्त्री राष्ट्रपतिहरूको लागि जुन भिआइपी वेटिङ लाउन्ज थियो, त्यहाँ उहाँ चाहिँ पर्खिरहनु भएको थियो। हाम्रो होटल अर्को थियो, त्यहाँ जानुभन्दा अगाडि जाने व्यवस्था नमिलुन्जेल चाहिँ हिँड्ने कुरा आउँदैन। त्यहाँ पर्खिरहेको अवस्था हाम्रो प्रधानमन्त्रीजीको र ब्रिक्स राष्ट्रका चाहिँ प्रमुखहरू, सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरूको बैठक, यो डिनर त्यही होटलमा हुँदै थियो। र यो बायोलेटरल मिटिङहरू पनि चलिरहेको थियो। र उहाँहरूको पनि त्यो मिटिङ एउटा सकिन्छ अथवा त्यो पर्खिने आउने ठाउँ चाहिँ त्यही थियो। त्यो अवस्थामा चाहिँ हाम्रो प्रधानमन्त्रीजी बसिरहेको बेला चाहिँ चिनिया राष्ट्रपतिजी पनि चाहिँ त्यो वेटिङ रुममा उहाँ पनि आइपुग्नुभयो। उहाँ आएपछि उहाँसँग पनि केही कुराकानी स्वाभाविक रूपमा चाहिँ हुने भयो। त्यसपछि चाहिँ भारतका प्रधानमन्त्री पनि आइपुग्नुभयो, उहाँहरूको पनि वेटिङ रुम त्यही नै थियो। अनि त्यो सिलसिलामा तीनै देशको चाहिँ सरकार प्रमुख, राष्ट्र प्रमुख त्यहाँ चाहिँ उपस्थित हुने अवसर आयो। अवश्य तीनवटा त्रिपक्षीय त्रिदेशीय औपचारिक बैठक होइन, औपचारिक भेटघाट होइन। औपचारिक कसैले भनेकै छैन, यो औपचारिक बैठक होइन। संयोग विशेष गरेर राजकीय भ्रमणहरू हुँदा, औपचारिक भ्रमणहरू हुँदा अथवा अनौपचारिक भ्रमणहरू हुँदा विशिष्ट व्यक्तित्वहरूको भ्रमण हुने क्रममा यो प्रोटोकलका कुराहरू, मर्यादाका कुराहरू चाहिँ नि खुब आइराख्छन्। अघिल्लो पटक भारत भ्रमणको क्रममा पनि प्रचण्डको भ्रमणलाई लिएर अथवा अहिलेको भ्रमणलाई लिएर उहाँको चाहिँ नि फर्स्ट लेडी भनौँ न, सीता दाहालको भ्रमणलाई लिएर विभिन्न टिक्का टिप्पणीहरू भए। उहाँको बसाइ, बोलाइ, हँसाइदेखि लिएर यी धेरै कुराहरूलाई लिएर चाहिँ नि चर्चाहरू भयो। यसको एउटा चाहिँ एक हिसाबले हेर्दा ठुलो चर्चा गर्नुपर्ने विषय पनि थिएनन् होला। कतिपय कुराहरूमा चाहिँ नि औपचारिक अनौपचारिक भ्रमणमा जाँदाखेरि राष्ट्रका ठुला व्यक्तित्वहरूले, सम्मानित व्यक्तित्वहरूले आधारभूत रूपमा अपनाउनु पर्ने सामान्य कुराहरू पनि ख्याल नगरेको हो कि भनेको जस्तो देखियो। त्यसमा परराष्ट्र मन्त्रालयले एक हिसाबले गाइड गर्ने, सल्लाह गर्ने, सजेस्ट गर्ने कुराहरू हुँदैन? स्वाभाविक रूपमा हुन्छ। तैपनि अब कहिलेकाहीँ चाहिँ के छ भनेदेखि त्यो व्यवस्थापनको कारणले त्यहाँ चाहिँ अचानक कुनै कुराहरू आउँछ। अब त्यसलाई मलाई लाग्छ अब हाम्रो यहाँ नेपालमा एउटा प्रचलन छ, यो तिललाई चाहिँ पहाड बनाउने, कहिले चाहिँ तिलै नभए पनि, हुँदै नभए पनि पहाड बनाउने, तिललाई मात्रै होइन कि हुँदै नभए पनि बनाउने चलन छ। मलाई लाग्छ त्यस्तो किसिमको एकदमै चाहिँ
अन्यथा देखिनु पनि स्वाभाविक रूपमा राष्ट्र प्रमुख सरकार प्रमुखसँग सँगै स्पाउस होइन श्रीमान भए पनि श्रीमती जो चाहिँ महिला चाहिँ राष्ट्र प्रमुख देश प्रमुख छ भने उहाँको श्रीमान या चाहिँ पुरुष हुँदाखेरि चाहिँ श्रीमती जाने त्यो स्पाउस जाने चाहिँ चलन छ त्यो चाहिँ कुनै त्यसलाई अन्यथा लिने केही कुरै छैन त्यसमा उठ बसमा कहिलेकाहीँ सानो तिनो माइनर तलमाथि चाहिँ ह्युमन हो ह्युमन एरर हुन्छ अब यसलाई गरे भने त्यो फेसन बन्छ यो स्वाभाविक ट्रेन्ड बन्छ अलिकति साना मुलुकको त्यसकारण हामीले नै यहाँ नै बढी चाहिँ हामी त्यसलाई चाहिँ उछाल्छौँ तर तपाईँको कुरो मैले बुझेँ स्वाभाविक रूपमा परराष्ट्र मन्त्रालयले आफ्नो चाहिँ प्रोटोकलका चाहिँ सिद्धान्तहरू नियमहरू त्यो चाहिँ ब्रिफा हुन्छ होइन राष्ट्र प्रमुख अथवा सरकार प्रमुख जाँदा उसले लगाउनु पर्ने पोसाक के हो उसले कोसँग भेट्दैछ के गर्दैछ कसरी बस्ने कसरी उठ्ने कहाँ बस्ने होइन सामान्य आधारभूत कुराहरू कम्तीमा त्यो हुन्छ कहिलेकाहीँ अब त्यो यसपाला त यस्तो देखिएन अघिल्लो पाला पनि किन यसपाला त्यस्तो के भयो त्यो त अनौपचारिक त वेटिङ रुममा त स्पाउससँग अब वेट गरेर चाहिँ गाडीको लागि पर्खिरहेको मान्छेसँगै नबसेर चाहिँ स्पाउसलाई अन्तर राख्ने त त्यो चालै नै हुँदैन त्यो त्यहाँ बस्ने त्यो औपचारिक बैठकमा अवश्य पनि बसिँदैन जस्तो सीता दाहाललाई अहिले प्रधानमन्त्री पत्नी फर्स्ट लेडी भनौँ न उहाँलाई भारतको यो अघिल्लो पटकको औपचारिक भ्रमणमा जाँदाखेरि परराष्ट्र मन्त्रालयले उहाँलाई केही सल्लाह दिएको थियो यो मर्यादाहरू छन् यो कुराहरू चाहिँ हामीले अवलम्बन गर्दा राम्रो हुन्छ उहाँ चाहिँ यो पहिलोपटक पनि उहाँ चाहिँ पहिला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी पहिला पनि प्रधानमन्त्री भइसक्या हो त्यस बेलामा पनि उहाँको स्पाउससहित सीता दाहालसहित चाहिँ भ्रमण भएको छ र पछि पनि चाहिँ हामीले चाहिँ भन्नुपर्ने मन्त्रालयको तर्फबाट चाहिँ गर्ने चाहिँ विधिहरू चाहिँ तपाईको मन्त्रालयबाट ब्रिफिङ भएको छ कि छैन भने किन ब्रिफिङ त सारा कतिपटक ब्रिफिङ हुन्छ सल्लाह हुन्छ कुनै हामीले चाहिँ गर्दै नगरे उनी नगरे चाहिँ होइन तैपनि त्यसका बावजुद कहिलेकाहीँ हामी पुरा एकदम चाहिँ जन्मजात त्यसमा चाहिँ ट्रेन भएर आएको त कोही छैन रोयल होइन सामान्य जनताबाट आएको कतिपय अवस्थामा फेरि मैले त वेस्टको देखाएको उहाँहरूले त त्यसलाई चाहिँ अलिक एकदम कतिपय कुराहरूलाई चाहिँ सहज रूपमा त्यस्तो एकदम स्ट्रिक्ट एउटा ट्रेडिसनल अब यो पनि यो प्रोटोकलका कुराहरू पनि यद्यपि त्यसलाई फलो गर्नुपर्छ तर चाहिँ एकदमै चाहिँ अर्थोडक्स पनि कहिलेकाहीँ ती कुराहरू चाहिँ हुन्छ सामान्य चाहिँ तलमाथि हुन्छ त्यसलाई चाहिँ त्यत्रो चाहिँ उ गरिरहनु पर्ने म देख्दैन अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ के छ भनेदेखि सरकारको तर्फबाट चीनमा भ्रमण गर्दा होस् अथवा सरकारको तर्फबाट चाहिँ भारत भ्रमणमा गर्दा होस् प्रधानमन्त्री मन्त्री जो भ्रमणमा जानुहुन्छ त्यतैको ट्याग लाग्ने हाम्रो परराष्ट्र नीति अथवा हाम्रो छिमेकलाई हेर्ने नीति चाहिँ सन्तुलनमा नभएको कहिले पनि सन्तुलनमा हुन सकेन कहिले भारत परस्त भनेको जस्तो कहिले चीन परस्त भनेको जस्तो हामी को हौं हाम्रो पहिचान के हो भन्ने नभए जस्तो देखियो नि मन्त्रीजी हामी नेपाल कसैको परस्त होइन मैले त आउने बित्तिकै भनेको छु कि यही प्रश्न तपाईले जस्तै प्रश्न सोध्दाखेरि हामी कोही कसैको परस्त होइन हामी नेपाल परस्त हौ नेपालको हामीले देशको एउटा जिम्मेवारी सरकार जुन चाहिँ सञ्चालन भनेको देशको सञ्चालन गर्ने जिम्मेवारी त्यो ठुलो जिम्मेवारी हो यसको कर्तव्यबोध हामीलाई थाहा छ हाम्रो देशको प्रतिको हाम्रो चाहिँ जिम्मेवारी कर्तव्य अब त्यसमा कसैले चाहिँ प्रश्न गर्ने ठाउँ छैन तर जहाँसम्म कसरी कुन देशसँग सम्बन्ध राख्ने भन्ने कुराहरू हाम्रा सम्बन्धका के आयाम छन् कुनै देशसँगका विषयवस्तुहरू चाहिँ एउटा हुन्छ कुनै देशसँगको विषयवस्तु चाहिँ अर्को हुन्छ त्यसकारण चाहिँ सम्बन्धका जति पनि आयाम र विषयवस्तु छन् त्यसै विषयवस्तुलाई चाहिँ केन्द्रबिन्दुमा राखेर आफ्नो राष्ट्रिय स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ आफ्नो परराष्ट्र नीति सञ्चालन गर्छौँ त्यो सञ्चालन यो सरकारले गरिराखेको छ र गरिरहँदाखेरि एउटा सुन गरिरहँदाखेरि कुरा के छ भने नेपालमा एउटा प्रचलन के भएको छ भने तपाईँले चाहिँ के छ भने सडकमा ठुलो स्वरले कराएर म चाहिँ धेरै ठुलो राष्ट्रभक्त र चाहिँ राष्ट्रवादी हुँ भन्यो भने चाहिँ त्यो राष्ट्रवादी हुने तर त्यो राष्ट्रिय स्वार्थ र राष्ट्रिय आवश्यकता तपाईँले यो स्वार्थको राष्ट्रिय स्वार्थ नेपालको स्वार्थप्रति म चाहिँ प्रतिबद्ध छु भनेर जोरदार कराउँदैमा राष्ट्रिय स्वार्थको सम्वर्धन हुँदैन परिपूर्ण हुँदैन ठिक तौर तरिका एप्रोच
र प्रोसेस प्रक्रिया पनि अपनाउनुपर्छ। नत्र तपाईँले भन्न त गोल त उद्देश्य त ठिक राख्नुभयो होला, राष्ट्रिय स्वार्थ परिपूर्ण गर्ने भनिरहनु भयो होला, तर त्यसको नतिजा चाहिँ उल्टो निस्किन सक्छ। त्यस कारण मलाई के लाग्छ भने नेपालमा ज्यादातर हामी त्यसको चाहिँ तयारी, हामीले के कुरामा चाहिँ फोकस गर्ने, कुन बेला ती कुरा उठाउने, कुन मञ्चमा उठाउने र कसरी गर्दाखेरि चाहिँ ती हाम्रा चाहिँ आवश्यकता र स्वार्थहरू चाहिँ पूर्ति हुन्छन् भन्ने कुराको चाहिँ हाम्रो ख्याल भइरहेको छैन। हामी के भनेर एउटा सेन्टिमेन्ट भावनामा खेलेर चाहिँ हाम्रो आफ्नो चाहिँ राजनीति गर्ने एउटा चाहिँ वातावरण चाहिँ नेपालमा छ। त्यसले चाहिँ मलाई लाग्छ धेरै अवस्थामा हामी घाटामा परेका छौँ। अब यही बिचमा नि जस्तो एउटा राष्ट्रले एउटा राष्ट्रलाई हेर्ने दृष्टिकोण त एउटा हुन्छ नि, होइन? जस्तो भारतले नेपाललाई हेर्ने एउटा दृष्टिकोण होला, उसको एउटा सोच होला, त्यस्तै नेपालले भारतलाई हेर्ने नि त एउटा राष्ट्रले एकदम अर्को राष्ट्रलाई हेर्ने नीति होला। भारत हाम्रो छिमेकी हो कि प्रतिस्पर्धी हो कि प्रतिद्वन्दी हो कि शत्रु राष्ट्र हो कि आत्मीय, सबैभन्दा आत्मीय छिमेकी हो कि, यो हाम्रो राष्ट्रको त्यो भारत राष्ट्रलाई हेर्ने दृष्टिकोण के हो? हाम्रो भारत राष्ट्रलाई हेर्ने दृष्टिकोण भनेको हाम्रो सम्बन्धका जति पनि आयामहरू छन् त्यसलाई आधार बनाएर हामीले चाहिँ सम्बन्ध विकसित गर्ने। जस्तो हाम्रो खुला सिमाना छ, ती सबै व्याख्या मैले बुझेँ। मैले एक वाक्यमा जान्न चाहेको एउटा हुन्छ होला नि त, नेपाल भारत हाम्रो को हो? एकदम आम नेपाली सर्वसाधारण अत्यन्त नजिकको मित्र हो। त्यसमा दुई मात्रै चाहिँ नजिकको मित्र हो। चीन हाम्रो को हो भन्नुस् त? चीन पनि अत्यन्त नजिक मित्र हो। जसरी चाहिँ चीनसँग दुईटैसँग हाम्रो समदूरी समभाव सम्बन्ध छ। सुन न, यो कहिलेकाहीँ नेपालमा के समस्या परेको छ भने हामी तपाईँलाई त्यो विशेषण दिन चाहन्छौँ। कसैले चाहिँ समदूरी भन्ने, कहिले चाहिँ विशेष सम्बन्ध भन्ने चाहिँ। विशेष सम्बन्ध भन्ने जरुरी छैन, समदूरी अथवा दूरी भन्ने सम्बन्ध छैन। चीनसँगको सम्बन्धको हाम्रा चाहिँ विभिन्न आयामहरू छन्, त्यही आधारमा हामीले चीनसँग सम्बन्ध राख्छौँ। भारतसँगका चाहिँ विषयवस्तु चाहिँ फेरि चाहिँ आफ्नै प्रकारका छन्, जुन चीनसँगको चाहिँ सम्बन्धको विषयवस्तुभन्दा चाहिँ फरक छन्। जस्तो चाहिँ भारतसँग कुरा गर्दा हाम्रा चाहिँ फ्लडका कुराहरू आउँछन्, त्यस खुला सिमाना छ, कसरी सुरक्षित गर्ने भन्ने कुरा आउँछौँ, कसरी चाहिँ त्यो ओरदोरलाई व्यवस्थित गर्ने भन्ने कुरा आउँछ। त्यहाँ पासपोर्ट, सुन न, त्यही त पासपोर्ट चाहिँदैन, हामीलाई भिसा चाहिँदैन। त्यसको प्रकृति र चीनसँगको चाहिँ के छ भने प्रकृति फरक छ। त्यस कारण हामीले विषयवस्तुको चाहिँ के चाहिँ विषयवस्तु छ त्यसको आधारमा हामीले सम्बन्ध चाहिँ डिफाइन हो भने नेपाल र भारतसँगको कस्तो सम्बन्ध, तर अमेरिकासँगको कस्तो अथवा अर्कोसँग रसियासँगको कस्तो, त्यो छोडिदिउँ। अझ मैले जान्न चाहेको त के हो भने सायद आम जनताले पनि हामी कहाँमा चाहिँ एउटा राष्ट्रले एउटा राष्ट्रलाई हेर्ने एक खालको दृष्टिकोण हुन्छ, करिब एउटै हुन्छ राष्ट्रले राष्ट्रलाई हेर्ने। तर हामी कहाँ चाहिँ कस्तो भयो भने काङ्ग्रेसको एउटा, एमालेको एउटा, माओवादीको एउटा, पर्खिनुहोस् है, भारतलाई हेर्ने दृष्टिकोण। काङ्ग्रेसमा पनि शेरबहादुर देउबा, डाक्टर प्रकाश शरण महतको एउटा, रामचन्द्र पौडेलको अर्को, त्यस्तै माओवादीभित्र चाहिँ नारायण काजीको अर्को, पुष्पकमलको अर्को, एमाले भित्र केपी ओलीको अर्को। यो व्यक्ति गुट पार्टी पछि एउटा राष्ट्रको तर्फबाट अर्को राष्ट्रलाई हेर्ने दृष्टिकोण फरक हुन मिल्छ। यसमा यस्तो हो, समग्रमा हाम्रो कम्प्रिहेन्सिभ परराष्ट्र नीतिको चाहिँ एउटा चाहिँ आवश्यकता छ, जसलाई चाहिँ सबैले ओनरसिप लिन जरुरी छ। त्यसमा हामी चाहिँ वर्क पनि हामीले थालेका छौँ। त्यसको चाहिँ के छ भने हामीले चाहिँ एउटा त्यसमा चाहिँ राम्रो बहस पनि चलाउँछौँ, त्यसमा दुई मात्रै छैन। यद्यपि कसरी चाहिँ यो चाहिँ परराष्ट्र नीति सञ्चालन गर्ने भन्ने तरिकामा केही चाहिँ फरक आफ्नो ओपिनियन हुनसक्छ, तर त्यसको अल्टिमेट लक्ष्य र हामीले चाहिँ के छ भनेदेखि कसरी यो सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ हामीले एउटा चाहिँ समान दृष्टिकोण बनाउन जरुरी छ। हामीले कुनै देशको बारेमा चाहिँ के छ भने त्यही विषयवस्तु एउटा देशको विषयमा आयो भने चाहिँ त्यसलाई एउटा हिसाबले हेर्ने, त्यही समान विषय छ अर्को देशसँग चाहिँ भयो भने चाहिँ त्यसमा फेरि चाहिँ हामीले बोल्दै नबोल्ने त्यो खाले चाहिँ प्रवृत्तिहरू पनि छ। त्यस कारण हामीले एउटा समान प्रकृतिको कुनै विषयवस्तु छ भने त्यो चाहिँ भारतसँगको चाहिँ हिसाबले पनि हाम्रो त्यही दृष्टिकोण हुनु पर्यो, चीनसँगको हिसाबमा पनि त्यही दृष्टिकोण हुनु पर्यो, अर्कोसँगको हिसाबमा पनि त्यही दृष्टिकोण हुनु पर्यो। तर मूल कुरो के हो भने जोसँग ज्यादा धेरै चाहिँ हाम्रो अन्तर सम्बन्धहरू चाहिँ गाँसिया छन् त्यहाँनिर बढी समस्या आउने सम्भावना पनि त्यही हुन्छ र त्यसैसँग बढी इन्गेज हुनुपर्ने पनि त्यो आवश्यकता हुन्छ। जस्तो दक्षिण अमेरिकाको कुनै देशसँग हाम्रो चाहिँ एकदम अत्यन्त राम्रो सम्बन्ध छ भन्नु या नभन्नु के अर्थ छ, किनभने त्यहाँ धेरै चाहिँ हाम्रो प्रक्सिमिटी लेनदेनका विषयवस्तु नै छैन। हामी हक गर्न सक्छौँ, हामी त एकदम मित्र, हाम्रो चाहिँ कुनै समस्यै छैन भन्न सक्छौँ।
होइन हाम्रो त बेस्ट समस्या हुँदैन बेस्ट रिलेसन छ भन्न सक्छौँ तर जोसँग धेरै विषयवस्तु गाँसिया छ त्यो समस्या पनि आउँछ तर समस्या हल गर्ने तरिका के हो त यसमा नेपालमा सबभन्दा ज्यादा समस्या कहाँ छ भने त्यो तरिकामा चाहिँ समस्या छ कोही चाहिँ हामी सुरुङ्ग युद्ध गर्ने पनि कुरा गर्छौँ सत्तामा हुँदा एउटा कुरा गर्छौँ सत्तामा निस्किने बित्तिकै ठिकै उल्टो कुरा गर्छौँ तपाईँकै कुरामा म टेक्न चाहन्छु है जस्तो एउटा उदाहरण मात्रै भनेको एउटा नेताको मात्रै होइन अहिलेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल कुनै समय अहिले तपाईँले प्रयोग गरेको शब्द सुरुङ युद्धका कुरादेखि लिएर भारतीय विस्तारवाद मुर्दाबाद भनेर सशस्त्र युद्धमा नारा लगाउनु भएको हुँदा पहिलोचोटि प्रधानमन्त्री बन्नुभयो प्रभुका अगाडि घुँडा टेक्न सकिन भन्नुभयो पछि फेरि केपी ओलीलाई प्रधानमन्त्री बनाउने बेला एसम्यान कहाँ बन्न सकिन्छ अब भन्नुभयो अब अहिले उहाँले के भन्नुहुन्छ होला यो व्यक्तिको तरिका अघि तपाईँले ठ्याक्कै त्यही व्यक्ति पछि गुट पछि पार्टी पछि एउटा राष्ट्रले अर्को राष्ट्रलाई हेर्ने हो त्यसकारण अन्तर्राष्ट्रिय सम्बन्धमा हामीले एउटा जुनसुकै पार्टी सत्तामा आए पनि जो सत्तामा आए पनि एउटा समान दृष्टिकोण यसरी हामी सम्बन्ध विकसित गर्ने भन्ने कुरा हुनुपर्छ हामीले चाहिँ लामो समयदेखि नेपालमा के हो भने एउटा चाहिँ भारतसँगको सम्बन्धलाई लिएर त्यो राष्ट्रियतासँग जोड्ने र त्यसबाट चाहिँ राजनीति गर्ने त्यो चाहिँ आवश्यक होस् या नहोस् जायज होस् या नहोस् उठाउनु पर्ने पनि कुराहरू होलान् तर नउठाउने पनि कुरा उठाउने पनि नउठाउने पनि मिसमास गरिदिने यसले वास्तवमा हाम्रो यो राष्ट्रलाई चाहिँ कमजोर गरिरहेको छ हाम्रो राष्ट्रिय स्वार्थलाई परिपूरण गर्ने कुरामा चाहिँ व्यवधान आएको छ यस्तो खाले चाहिँ इराटिक के छ भनेदेखि प्रवृत्तिहरू जसलाई चाहिँ ठिक्क पिन पोइन्ट गरेर समस्या के छन् आवश्यकता के छन् हाम्रो राष्ट्रिय स्वार्थको कोर विषयवस्तु के हो त्यो कुन ठाउँमा उठाउनु पर्छ कुन ठाउँमा उठाउँदाखेरि त्यो चाहिँ परिपूर्ण हुनसक्छ कुन ठाउँमा उठाउँदाखेरि त्यो बिग्रिन सक्छ भन्नेको छानबिनै नगरिकन त्यसलाई एउटा संवेदना जनतामा एउटा चाहिँ के छ भनेदेखि भएको पनि नभएको पनि कुरालाई चाहिँ एकदम म्याग्निफाई गरेर चाहिँ विस्तारित गरेर चाहिँ प्रसारित गरेर म त यो चाहिँ देशको पक्षमा छु राष्ट्रिय स्वार्थमा पक्ष छु यहाँ चाहिँ के छ भने यो चाहिँ अब ठिकै भइरहेछ भने यो चाहिँ गलत भएको छ भनेर त्यसमा राजनीति गर्ने चाहिँ प्रवृत्ति भयो त्यो चाहिँ हामीले अब सबैले छोड्नुपर्छ एउटा साझा दृष्टिकोण राख्नुपर्छ मन्त्रीज्यू हाम्रो नेताहरू भारतको अथवा चीनको भनौँ गोटी बन्नु चाहना हो बाध्यता हो अथवा यो भ्रम हो यो गोटी बन्ने त कुरै छैन बन्नु हुँदैन त्यसमा कुनै हुन्छ हुँदैनको कुरा गोटी बन्नु चाहना हो बाध्यता हो अथवा भ्रम हो यो गोटी बनेको होइन भन्ने नै हो यो वास्तवमा के छ भनेदेखि म यो तिनटै जुन चाहिँ तपाईँलाई के भन्छु कहिलेकाहीँ हामी चाहिँ जानी नजानिकन म चाहिँ जानेर गरे पनि भन्दिनँ होइन नजानेर पनि त्यो चाहिँ के छ भने कसैको म चाहिँ भारतको पनि भन्दिनँ चिनको पनि भन्दिनँ कसैको पनि हुनसक्छ यदि तपाईँले ठिक ढङ्गबाट त्यसलाई चाहिँ परिपक्व ढङ्गबाट चाहिँ हाम्रो आवश्यकता स्वार्थहरूलाई चाहिँ मूल्याङ्कन नगरिकन एउटा चाहिँ ऱ्यासमा एकदमै चाहिँ के छ भनेदेखि अन्धधुन्ध किसिमबाट चाहिँ कुनै कुरा गर्दाखेरि तपाईँले के छ भनेदेखि राष्ट्रिय स्वार्थको परिपूरणको खिलाफ हुनसक्छ कतिपय भएको छ धेरै ठुलो राष्ट्रवादी हुँ भनेर यहाँ चाहिँ चम्केर साँच्चीकै हो कि भनेर चाहिँ यहाँ चाहिँ त्यस्तो इम्प्रेसन जनतामा दिन सक्नेहरूले पनि वास्तवमा चाहिँ ठिक उल्टो देशलाई चाहिँ के छ भने फाइदा नहुने काम भएको छ त्यसकारण मलाई लाग्छ यसमा चाहिँ हामीले चाहिँ परिपक्व ढङ्ग भनेर त्यसकारण त्यसरी ठ्याक्कै हाम्रो यो चाहनै हो अथवा बाध्यता हो अथवा मैले यो दुईटै कुरा हैन चाहना त हुनु भएन त हामीले भन्छौँ यो बाध्यता कसैले चाहिँ देखिरहनु भएको छ त्यो बाध्यतालाई चिर्ने हो होइन र चाहिँ के छ भने कतिपय अवस्थामा चाहिँ भ्रममा पर्या हुन सक्छ त्यसकारण यो तीनटै कुरा छन् यो तीनटै तपाईको कुरा त्यो तीनटै कुरा छन् कति चाहना छन् कति बाध्यता छन् कति भ्रम छन् चाहना चाहिँ कसको छन् म भन्न सक्दिनँ हामी त कहिले पनि त्यो के छ भने हामी चाहिँ कसै परस्त हौँ भने हामी कहिले पनि चाहना राख्दैनौँ मलाई थाहा छ बिपी कोइराला जस्तो चाहिँ ठुलो चाहिँ राष्ट्रवादी कोही छैन भनेर अहिले चाहिँ एक्सट्रिम दक्षिणपन्थीदेखि एक्सट्रिम वामपन्थी नेताहरू सबले आज भन्छन् हिजोको दिनमा त्यही नेतालाई चाहिँ यो चाहिँ भारत परस्त हो यो चाहिँ राष्ट्रघाती हो भनेर चाहिँ यहाँको चाहिँ के छ भने जुन चाहिँ देश चलाउनेहरूले पनि त्यस बेलामा चाहिँ ठुल्ठुलो स्वरले नारै त्यही बनाएर चाहिँ आफ्नो सत्तालाई चाहिँ मजबुत पारेर चाहिँ राख्नु कोसिस गर्थे अरू चाहिँ विपक्षमा भएका कतिपय चाहिँ यो
अल्ट्रा लेफ्टिस्ट पार्टिजहरूले पनि भन्थे। तर आज त त्यसैले चाहिँ उहाँ जस्तो ठुलो चाहिँ राष्ट्रभक्त र देशको लागि चाहिँ उभिने मान्छे त कोही रहन्छ नि भनिरहेछन् नि। त्यस कारण हामीले तात्कालिक एउटा चाहिँ लाभ यसबाट हुन्छ भनेर छ्यानम्यान नै नगरिकन त्यसले चाहिँ राष्ट्रलाई कति चाहिँ हार्म गर्छ, समग्र जनतालाई कति हार्म गर्छ भने नबुझिकन चाहिँ हामीले चाहिँ परराष्ट्र नीतिको कुरा गर्दाखेरि चाहिँ हचुवामा चाहिँ बोल्नु चाहिँ हुँदैन, ठाउँमा बोल्नुपर्छ। हामीले हाम्रो मन्त्री होइन, यसमा तपाईँलाई मैले रोकेँ मन्त्रीज्यू, हाम्रो अहिलेसम्म पनि स्ट्रङ खालको परराष्ट्र नीति हामीसँग छैन। त्यसमा दुई मात्रै छैन, हामीले हाम्रा डिप्लोमेट्स हाम्रा अहिलेसम्म तपाईँ अहिले पछिल्लो चरणको परराष्ट्र मन्त्री हुनुभयो, जति परराष्ट्र मन्त्री भएर आए हाम्रो परराष्ट्र नीति के हो, हाम्रो कूटनीति के हो, छिमेकलाई हेर्ने नीति के हो, अर्को देशलाई हेर्ने नीति के हो, यी कुराहरूमा हामी स्पष्ट छैनौँ, त्यो देखिँदैन। हाम्रो एउटा त त्यसकारण त यति धेरै हल्लाहरू आउँछन्। पहिलो कुरो त हाम्रो संस्थागत रूपमा हामीले चाहिँ यसलाई चाहिँ जसरी बलियो बनाउनु पर्ने हाम्रो चाहिँ परराष्ट्र संरचनाहरूलाई त्यसलाई चाहिँ हामीले चाहिँ बलियो बनाउन सकेका छैनौँ। यो चाहिँ अस्थिरता आदि इत्यादि विभिन्न कारण तपाईँकै पालामा बनाउनु होला भनेर पनि के अपेक्षा गर्ने? तपाईँसँग 2-4 महिना छ समय, तपाईँहरूले गर्नुभएको सहमति अनुसार जति होला त्यो समयलाई म पुरापुर म चाहिँ स्पष्ट छु कसरी चाहिँ यो देशको हित हुन्छ र कसरी चाहिँ परराष्ट्र नीति सञ्चालन गर्नुमा आई एम भेरी क्लियर। र त्यसो भए एउटा प्रश्न सोधौँ है, मेरो समयमा मैले जति यसलाई चाहिँ मजबुत गर्न सक्छु त्यो गर्छु र भारतको भ्रमणमा हामीले नेपालको राष्ट्रिय स्वार्थ र आवश्यकतालाई यति स्ट्रङली आर्टिकुलेट गरेका छौँ। मैले चाहिँ मन्त्री स्तरीय चाहिँ बैठकमा पनि र प्रधानमन्त्री सहितको बैठकमा पनि फेरि 27 तारिक अक्टोबर, यही आज चाहिँ 18 तारिक हो, म जाँदैछु यो द्विपक्षीय संयन्त्र परराष्ट्र मन्त्रीको द्विपक्षीय जुन चाहिँ संयन्त्र छ त्यसको बैठक हुँदैछ। जति पनि विषयवस्तु छन् त्यसमा चाहिँ हामी चाहिँ स्ट्रङली आफ्नो चाहिँ के छ भने आवश्यकता स्वार्थलाई हामी आर्टिकुलेट गर्छौँ। ब्रिक्स र बिमस्टेकको कारणले गर्दाखेरि सार्क ओझेलमा पर्यो, भारत अब सार्क सम्मेलन चाहँदैन भनेको जस्तो देखियो। सार्कको अध्यक्ष राष्ट्र नेपाल, तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्छ, सार्क सम्मेलन गराउने सन्दर्भमा तपाईँको भूमिका के हुँदैछ? यो सार्क सम्मेलन हुनुपर्छ। सार्क सम्मेलन यो चाहिँ के छ भनेदेखि अनन्तकालसम्म यो चाहिँ यो शिखर सम्मेलन पछाडि नधकेलियोस् भन्ने हामी चाहँदैनौँ। भारतले व्यवस्था गरेको हो अलिकति यसमा होइन, सार्क प्रति म मान्दिनँ त्यो भारतले व्यवस्था गरे पनि होइन, तर एउटा चाहिँ वातावरण त खराब भएकै हो। हेर्नुहोस् जसरी चाहिँ अहिले चाहिँ भारत र पाकिस्तान बीचको सम्बन्ध आफ्नो ठाउँमा छ, तर भारतको लागि ब्रिक्स भन्दा सार्क महत्त्वपूर्ण रहँदैन पक्कै पनि, यो त सत्य हो। होइन, यसरी बुझ्नुपर्छ। सार्कलाई मैले चाहिँ भारतीय नेताहरू विभिन्न नेताहरूसँग कुरा गरेँ, उहाँहरूले चाहिँ सार्कलाई चाहिँ व्यवस्था गर्ने, अब यसलाई चाहिँ छायामा पार्ने उहाँले भन्नुभएको छैन। तर अहिले जुन चाहिँ शिखर, पहिला पनि धेरै पटक यस्तो चाहिँ शिखर सम्मेलन पोस्टपोन भए विभिन्न कारणले गर्दाखेरि, खास गरेर भारत पाकिस्तानको सम्बन्धमा आएको चाहिँ गिरावटका कारणले अहिले पनि जुन चाहिँ त्यहाँ चाहिँ सम्मेलन हुँदै थियो आखिर वातावरण त बिग्रेकै हो। जुन चाहिँ यो पटक पटक चाहिँ भारत आक्रमण भइराखेको थियो, त्यसले गर्दा एउटा चाहिँ सम्बन्धमा चाहिँ अत्यन्त चाहिँ विषाक्तपूर्ण स्थिति चाहिँ आयो, आतङ्कवादी गतिविधिहरू चाहिँ भयो। त्यसले गर्दा त्यो अवस्थामा त्यो माहौलमा चाहिँ सम्मेलन हुन नसक्ने अवस्था त आएकै हो। त्यसै उनीहरूले पाकिस्तान स्वयंले पनि होस्ट नेसनले चाहिँ पोस्टपोन गर्ने चाहिँ निर्णय गर्यो। अब चाहिँ हामी चाहन्छौँ चाँडै होस्, तर चाँडै हुने भनिरहँदा त्यही त अध्यक्ष राष्ट्र तपाईँ त्यसको परराष्ट्र मन्त्री हुनुहुन्छ, सार्क सम्मेलन त्यसो भए कहिले हुँदैछ? त्यसकारण भनिरहँदा मैले चाहिँ के अरे पाकिस्तानका प्रतिनिधिहरूसँग पनि जस्तो एसिडी सम्मेलनमा प्रधानमन्त्रीकै चाहिँ मूल सल्लाहकार चाहिँ सरताजजी त्यहाँ आएका थिए, मैले उहाँसँग पनि कुरा गरेँ। उहाँको भनाइ पनि यो चाहिँ वातावरण चाहिँ अलिकति सहज होस् भन्नु उहाँले। कहिले सहज हुन्छ भन्ने कुरो कतिपय कुरो चाहिँ हामी सदस्य अध्यक्ष राष्ट्र हुँदाहुँदै पनि हाम्रो सबै नियन्त्रणमा त हुँदैन। तर एउटा समन्वयकारी भूमिका त तपाईहरुको पनि हो नि त, गर्यौँ नि हामीले। जस्तो चाहिँ मैले एसिडी सम्मेलनमा त्यहाँ के अरे पाकिस्तानका चाहिँ प्रधानमन्त्रीको मूल सल्लाहकार आउनु, उहाँसँग कुराकानी गरेँ। उहाँले पनि के भन्नु भने सहज हुन दिउँ, तर चाहिँ हाम्रै देशमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ उहाँको भनाइ थियो। तर सहज नहुन्जेल चाहिँ पर्फ्यौँ भन्ने उहाँको नि बनाए। भारतीय नेताहरूसँग उहाँहरूसँग कुरा गर्दा पनि अहिले अझै चाहिँ सहज भनेको छैन, वातावरण सहज भइसकेको छैन। सहज भएपछि यो गर्ने हो भनेर उहाँहरूले नि भन्नुभएको छ। अरू जुन चाहिँ यो
त्यहाँ सार्क मुलुकका अन्य राष्ट्रहरू जुन चाहिँ बिमस्टेक सम्मेलनमा आउनुभएको थियो, ब्रिक्स बिमस्टेक, उहाँहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरूको पनि त्यही दृष्टिकोण आएको छ। त्यस कारण जब सबैले यो महसुस गर्छ कि अब सहज ठिक छ, अब गर्न चाहिँ उपयुक्त छ भन्ने भएपछि त्यो शिखर सम्मेलन हुन्छ। हामी चाहन्छौँ चाँडैभन्दा चाँडै सहज हुन्छ। त्यो त म कसरी भन्नु। अब जाँदा जाँदै अन्तिममा घरभित्रको प्रश्न सोध्छु म तपाईँलाई। तपाईँ कङ्ग्रेसको एउटा महत्त्वपूर्ण नेता पनि हुनुहुन्छ। मधेसी दलहरूलाई वार्तामा ल्याएर संविधान संशोधनको माग जुन उहाँहरूले राख्नु भएको छ, यो समस्या समाधान कहिले र कसरी हुँदैछ? अन्तिम प्रश्न सोधेँ तपाईँ। हामी चाँडैभन्दा चाँडै होस् भनी चाहन्छौँ। यद्यपि यो 2/3 संविधान बन्या हो, त्यसको बावजुद हाम्रो दृष्टिकोण के रह्यो भने कति पनि कोही पनि असन्तुष्ट नरहन्। यद्यपि संविधानमा सबैको सबै विषयमा 100% चित्त बुझ्या छैन, मलाई पनि कतिपय बुझ्या छैन। एमाले पुरै नमानेको अवस्था छैन पछिल्लो समयमा। उहाँहरूले चेन्ज भएको छ। उहाँहरूले पनि त आखिर ओलीजी प्रधानमन्त्री हुँदा पनि कुरा गर्नै खोजे। अब कुरा गर्छु भनेकै हो भनेपछि कुरा गर्छु भनेपछि त केही न केही मिलाउँला हेरौँला भन्ने उहाँहरूको पनि दृष्टिकोण। अब बल कङ्ग्रेसको कोर्टमा हो। त्यसकारण अब अहिले चाहिँ वार्ता त सबै तहमा चाहिँ अब विपक्षी दललाई पनि सँगै लिएर जानु छ। यो चाहिँ संशोधनको कुरा गर्दाखेरि सबैको चाहिँ सहयोगको आवश्यकता छ। कुराकानी भइराखेको छ, प्रत्यक्ष अप्रत्यक्ष धेरै कुराकानी भइरहेको छ। अबको बल कङ्ग्रेसको कोर्टमा हो। यो बल सबैको कोर्टमा। इनिसिएसन कङ्ग्रेसले इनिसिएसन स्वाभाविक रूपमा चाहिँ ठुलो पार्टीको हैसियतले काङ्ग्रेसले पनि लिन्छ, सत्तामा भएको हैसियतले पनि लिन्छ र विपक्षी दल चाहिँ एमाले पार्टी लगायतका दलहरूलाई पनि सरसल्लाह गरेर अब सबै भन्या जस्तो काङ्ग्रेसभित्रै त छलफल भएको छैन भनेर डाक्टर रामशरण महतले भन्नुभयो। होइन, मलाई त थाहै छैन यस्तो कुरा भएको छ। अब फेरि पर्सि हाम्रो चाहिँ मिटिङ पनि भनेपछि एमाले भन्छ हामीलाई त थाहै छैन, संशोधनको कुरै ल्याएको छैन। मधेसी दल भन्छन् कहिले खोइ के हो, हो चाहिँ कुरा के? कुराकानी सबतिर भएकै छ होइन। सबैले अब यहाँ नेपालमा त्यही प्रचलन सकेसम्म जिम्मेवारी चाहिँ अर्कोको टाउकामा हालिदिउँ भन्ने चाहिँ छ, कुराकानी नभए भन्ने होइन। तर कुराकानी भएर एउटा चाहिँ के छ भने यति गर्न सकिन्छ। मधेस केन्द्रीय दलहरूले पनि सबै भने सबै हुनुपर्छ, अथवा तपाईँहरूले ल्याउनुहोस् अनि हेरौँला, अनि ल्याइसकेपछि अनि त्यो त हाम्रो महत्त्वपूर्ण विषय नै होइन भन्ने हुँदैन। उहाँहरूले पनि एकीकृत भएर ल यो यति बटम लाइन यो हो, यति भए हुन्छ भन्नु उहाँहरूले पनि भाग्नु हुँदैन। 2074 साल माघ 7 गतेको दिनगन्ती त सुरु भइसकेको छ। 3टा निर्वाचन, 3वटा निकायको निर्वाचन गर्नुपर्ने छ। यो त गहिरोसँग महसुस भएको होला। त्यसमा नै तपाईँहरूको सफलता असफलता यो सरकारको मूलभूत रूपमा जोडिन्छ त हो होइन मन्त्रीज्यू? अवश्य पनि यो चाहिँ 3वटा निर्वाचन गर्न जरुरी छ। त्यसको लागि केही यो चाहिँ असन्तुष्टिहरूलाई सम्बोधन गरेर अगाडि बढ्न जरुरी छ। गर्नु भएन भने त तपाईँ पनि सहभागी भएको सरकार असफल हुनेछ नि। अब स्वाभाविक रूपमा हामीले चाहिँ यसलाई महत्त्वपूर्ण जिम्मेवारीको रूपमा हामीले लिएका छौँ र यसलाई गम्भीर रूपमा हामीले लिएका छौँ र हामीलाई विश्वास छ हामी यसमा सफल हुन्छौँ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।